समाचार आए पछि पुग्यो तपाईहरुले त्यसलाई हेर्नु पर्ने प्रमाण खोज्नु पर्ने सही हो कि होइन भन्ने गर्ने त्यो हेडलाइनमा एउटा क्वेशन राखेर चाहिँ नि ठगीमा भनेर क्वेशन राखिएको हो कि ठप्पै लगाएर प्रमाणित गरिदिएको हो कि भन्न नपर्ने छापिए पुग्यो साथीहरु त पत्रकारै हुनु जस्तो लाग्छ मलाई तपाईहरु सबैजना कुनै एउटा पत्रकारले पत्रिकाले या कहीँले लेखिसकेपछि त्यो प्रमाणित भन्ने नै हामीले मान्यता बनाउने हो भने त सकिहाल्यो होइन तपाईहरु जस्तो अन्य साथीहरुले पनि के चाहिँ रहेछ भनेर हेर्दा खोज्दा भेट्दा प्रमाणितै हो रहेछ भने त फेरि जवाफ दिनुपर्ला तर छापिदिएकै भरमा जवाफ दिन थाल्यो भने त म त यही जवाफमा मात्र जान्छु होला तर ठिक छ नि सञ्चार कर्मले सञ्चार माध्यमहरूले प्रश्न उठाउने आशंकाहरू अभिव्यक्त गर्ने हामीलाई जिम्मेवार बनाउनलाई गर्ने यो क्रम चलिरहन्छ तर मलाई लाग्छ त्यही तपाईँहरू हेर्नुभयो भने पनि त्यहाँ एउटा क्वेसन मार्क राखेको छ क्वेसन त सोध्न पाइहाल्यो नि तपाईँले प्रश्न सोधे जस्तै हो प्रमाणित भएको कुरा र अप्रमाणित हल्ला प्रचारबाजी मा त फरक छ अब अरूलाई थाहा छ छैन थाहा छैन म चाहिँ जर्नलिज्मकै ब्याकग्राउन्डबाट आएको हुनाले मलाई कतिपय समाचारका कारखानाहरू थाहा छ कुन रङ्गमा कुन ढङ्गमा छापिन्छ भन्ने पनि थाहा भएको हुनाले प्रश्न उठ्दैमा आत्तिनुपर्ने कुरा त केही पनि छैन तर काङ्ग्रेसले बल पुगिरहेछ नि त तपाईँहरू बिचमा जसरी प्रतिपक्षमा उहाँहरूले आवाज उठिरहनु भएको छ पटक पटक जसरी हुन्छ तपाईँको राजीनामाको माग मैले त्यही भएर सदनमा उठेर कुरा गर्न सदनमा उठेका कुरा सदनमा उभिएर बोल्नु पर्ने पाउनुपर्छ नि त त्यसका लागि मैले भनिरहेको छु आज पनि कतिपय माननीयले गृह मन्त्रालय के गर्दैछ यो विपद व्यवस्थापनमा के गर्दैछ हावाहुरी चलिरहेको छ अब बर्खाभन्दा अगाडि भूकम्प पीडितहरूलाई चाहिँ एउटा भनौँ न हामीले पुनर्वासको काम गर्नुपर्ने छ यी सबै यावत कुराहरूमा जवाफ दिनुपर्ने हुनसक्छ मैले आफूले अवसर पाउँदाखेरि सदनमा दिने मलाई थाहा छ नि यहाँ के कुरा भन्ने सदनमा के कुरा भन्ने सडकमा के कुरा भन्ने थाहा छ सायद अब नेपाली कङ्ग्रेसले आफ्नो आवाज उहाँको एउटा स्वतन्त्रताको कुरा भयो त्यो त एउटा उहाँको लोकतान्त्रिक अभ्यासको कुरा हो संसदीय अभ्यासको कुरा हो म त्यसको सम्मान गर्छु नेपाली काङ्ग्रेसले आफ्नो तर्फबाट आफूलाई लागेको विषय आफ्ना ढङ्गले प्रस्तुत गर्ने त्यो उहाँहरूको अधिकारको कुरा पनि हो म त्यसको सम्मान गर्न चाहन्छु तर वास्तविकता बुझ्ने त फेरि तपाईँहरूले आफै बुझिहाल्नुहुन्छ अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ वात्सल्य नेचुरल आइभीएफ जसले आएर उजुरी थमाइदिन्छ जसले आएर जाहेरी थमाइदिन्छ कागज आउने बित्तिकै भएभरका सबै छानबिन गर्न सुरु गर्ने हो भने त्यस्तो सम्झौता गर्नु पऱ्यो नि त एउटा त्यस्तो किसिमको सम्झौता भइहाल्यो जहाँ चाहिँ एउटा कसैले उजुरी गर्ने बित्तिकै त्यो दर्ता गर्नु पनि परेन त्यसमा प्रमाण दिनु पनि परेन जाहेरी भनेको त एउटा तपाईँहरू सबैलाई थाहै छ होला त्यो त एउटा सूचना हो त्यो सूचनाले प्रमाण पायो भने त्यो आफ्नै प्रक्रियामा जाने चिज हो अब सूचनाकै आधारमा संसदमै छानबिन गर्ने त्यस्तो अभ्यास गर्न थाल्ने हो भने त त्यसमा छलफल गरौँला नि के फरक पर्छ होला छैन छैन त्यस्तो भागमा हामी छैनौँ।